विश्वास कुमार जो माग्नु भएको छ त्यसमा चाहिँ नि आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्यज्यूहरूले घनीभूत छलफल गरेर हामीले त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गर्यौँ र व्हिप पनि जारी गरिसकेका छौँ। दुई दलका जुन गठबन्धन भए, जुन सहमति भए, के कुरामा सहमति भयो? यो देश बनाउने कुरामा सहमति भयो कि देश बिगार्ने कुरामा सहमति भयो? यसको यथेष्ट कुरा बाहिर नआइकन राप्रपाले आज प्रधानमन्त्रीलाई विश्वासको मत नदिने कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई दलका जुन गठबन्धन भए, जुन सहमति भए, के कुरामा सहमति भयो? यो देश बनाउने कुरामा सहमति भयो कि देश बिगार्ने कुरामा सहमति भयो? यसको यथेष्ट कुरा बाहिर नआइकन राप्रपाले आज प्रधानमन्त्रीलाई विश्वासको मत नदिने कुरा अगाडि सारेका छौँ र आज राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाह प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिँदैन। तर माननीयज्यू, यो गठबन्धन नयाँ गठबन्धन भन्दै गर्दाखेरि राष्ट्रपाले विश्वासको राप्रपाले विश्वासको मत दिन सक्ने, सरकारमा पनि समावेश हुन सक्ने भन्ने खालका चाहिँ टिका टिप्पणीहरू बाहिर आइरहेको थिए, के कारणले गर्दा तपाईँहरू सरकारमा पनि जानु भएन? है, मुख्य कुरा के थियो भने संविधान संशोधनको कुरामा चाहिँ हामीले स्वागत गरेको हो, तर संविधान संशोधन चाहिँ के कुरामा हो त त्यसको स्पष्ट खाका आएन। संविधान संशोधन अहिले चाहिँ आवश्यकता के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता प्रदेश खारेजी हो। अहिलेको आवश्यकता हामी सबैको पहिचान बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन राष्ट्र हो। यी कुरामा चाहिँ संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने विषयवस्तु थियो। तर अहिले संविधान संशोधन गर्ने भनेर एउटा चाहिँ नाटक गरियो, तर त्यो संविधान संशोधनमा कहाँ कुन ठाउँमा के गर्ने स्पष्ट खाका नआएको हुँदा अहिलेको सरकारलाई चाहिँ हामीले समर्थन दिने र विश्वासको मत दिने वातावरण बनेन र हामी विश्वासको मत दिँदैन। जस्तो माननीयज्यू, जुन सात बुदाको विषय एउटा चर्चामा थियो, सातवटा बुदा हामी सरकार गठन हुने बित्तिकै सार्वजनिक गर्छौँ भन्नुभएको थियो, चाहिँ अहिलेका सरकार साझेदार दलहरूले किन अल्छमा आउन सकेन? यो उनीहरूको आन्तरिक कुरा हो। त्यही भएर के सात बुदा गरेका छन्, फेरि सात बुदा चाहिँ मुलुकको हितमा छ कि छैन त्यो कुरा चाहिँ स्पष्ट बाहिर आउनुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिले ती बुदाहरू पनि स्पष्ट भएनन्, संविधान संशोधनको विषयवस्तु पनि स्पष्ट भएन। सिर्फ सरकार परिवर्तन गर्नका लागि र कुर्सीमा मात्र पुग्नका लागि वल्लो घरको रामे पल्लो घरमा सरे, वल्लो घरको नरे पल्लो घरमा सरे, त्यो प्रवृत्तिमा चाहिँ राप्रपा हिजो पनि साथ दिएको होइन, हिजो पुष्पकमल दाहाल प्रचण्डलाई पनि साथ दिएको होइन र आज केपी शर्मा ओलीलाई पनि साथ दिँदैन। अब कमजोर प्रतिपक्ष छ अहिले, पहिलो र दोस्रो दुई ठुला दलहरू मिलेका छन्, अब संसद अगाडि कसरी जान्छ, विशेष गरी राप्रपाको भूमिका के रहन्छ अबको संसदीय? प्रतिपक्ष कमजोर छैन, हिजो पनि हामी सबै यिनीहरू सरकारवादी भएका थिए, काङ्ग्रेस र राप्रपा प्रतिपक्षमा थियौँ हामी, होइन कमजोर थिएनौँ, गलाएरै छाड्या हो काङ्ग्रेस। अब शक्ति थियो नि त संसदको, शक्ति ठुलो भएर के हेर्नु, उहाँहरूको चाहिँ अध्ययन ठुलो थिएन, त्यो भए हुनाले अहिले कमजोर छैन। अहिले त हामी झन् नयाँ आएका दलका साथीहरू हामीहरू सबै छौँ, प्रतिपक्ष झन् टाइट हुन्छ। जसरी हामीले उठाएका मुद्दाहरू हुन्, 4G घोटाला, मेलम्ची, निर्मलाको हत्याकाण्ड, जीवी राई, सहकारी ठगी, सुन प्रकरण लगायतका जस्तै गृहबन्धु टी स्टेट, यी सबै मुद्दाहरू पनि अब फेरि संसदमा उठ्छन् र यो जाहेर र यो अहिलेको सरकारले काम गर्नुपर्छ। पुरानो सरकारले काम गर्न सकेन भन्दै गर्दा अहिलेको सरकारले म काम गर्न सक्दिनँ भन्न पाइँदैन। जस्तो विद्युत महसुल र कुलमान घिसिङको विषय पछिल्लो समय चर्चामा छ, नयाँ सरकार आउने बित्तिकै 8 अर्ब रुपियाँ चाहिँ जुन ठुला व्यापारीहरूलाई चाहिँ छुट दिने निर्णयको तयारीमा छ भन्ने सुनिन्छ, अब कसरी अगाडि बढाउनुहुन्छ विषय? मुख्यतया चाहिँ ट्रङ्क लाइनको विषयमा चाहिँ व्यापारीहरूले तपाईँको राज्यबाट विद्युत बालेर यदि त्यो गलत गरेका हुन् भने, चाहे व्यापारी हुन् चाहे कुनै व्यक्ति हुन्, ती सबैलाई पैसा तिराउनै पर्छ, किनभने राज्यलाई दोहन गर्न पाउने अधिकार कसैको पनि छैन। यदि राज्य दोहन गर्ने अधिकार प्रधानमन्त्रीबाट अर्डर भएर त्यो कार्यान्वयन भयो भने संसदमा पनि यो आवाज उठ्छ र सडकमा पनि उठ्छ। जस्तो यो 18 महिना हाराहारीको संसदीय अभ्यास हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र साई भर्सेस माओवादी देखिन्थ्यो, अब अहिले तपाईँहरू चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, अब माओवादीसँग के कतिको चाहिँ प्रतिपक्षमा यो साझेदारी? तपाईँहरूको बुझाइ पनि गलत भयो, मैले माओवादी भर्सेस ज्ञानेन्द्र साई होइन, सरकार भर्सेस ज्ञानेन्द्र साई हो। अब सरकारमा नभएका साथीहरूलाई अब हामीले क्वेसन गर्ने अब त जवाफ रहेन नि त। सरकारमा बसेका मान्छेलाई काम गर भनेर
जवाब सोध्नु क्वेशन सोध्नु त्यो संसदको अधिकार हुन्छ त्यो जनताको अधिकार हुन्छ र प्रश्न गर्नु र सरकारसँग जवाब माग्नु हरेक नागरिकको अधिकार हो तर सरकारमै नभएका मान्छेसँग अब जवाब माग्नु भन्ने कारण छैन आज हामीसँग छलफलमा दुईटा मुख्य गरी दुईटा विषय थिए एउटा सरकारले सामान्य प्रधानमन्त्रीज्यूले जुन आज विश्वासको मत लिँदै हुनुहुन्छ त्यो विश्वासको मत उपरको छलफल र अर्को चाहिँ संसदमा अब कसरी भूमिका खेल्ने भन्ने विषयमा थियो पहिलो प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत जो माग्नु भएको छ त्यसमा चाहिँ आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्यज्यूहरूले घनीभूत छलफल गरेर हामीले त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गऱ्यौँ र व्हिप पनि जारी गरिसकेका छौँ त्यसै गरी दोस्रो प्रस्तावमा अब हामी प्रतिपक्षमा रहन्छौँ प्रतिपक्षमा रहनु भनेको हामीले जनताको पक्षमा हुनु भन्ने गरेका छौँ र फेरि अहिलेको बेला आजको दिनमा यो सरकार भनिरहँदाखेरि प्रतिपक्ष प्राविधिक रूपमा अलिकति कमजोर हो कि भन्ने पनि यता कता सुन्नमा आएको छ त्यस्तो होइन त्यसका लागि पनि यो जसरी गठबन्धन अहिले बनिरहेछ यसले लोकतन्त्रलाई प्रकारान्तरले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो बुझाइका साथ हामीले प्रतिपक्षमा कुनै गठबन्धन प्रतिपक्षमा कुनै गठबन्धन नबनाइकन प्रतिपक्षमा कुनै पार्टीहरूसँग केही नगरिकन जनताको मुद्दाहरू जनताका मुद्दाहरूलाई सबै सदैव आफ्नो प्राथमिकतामा राखेर प्रतिपक्षीय भूमिका खेल्ने निर्णय गरेका छौँ र अब उपरान्त हामी त्यसरी नै हाम्रो भूमिका खेल्नेछौँ जस्तै तपाईँहरूले प्रतिपक्षमा गठबन्धन नबनाउने भन्दै गर्दा फेरि तपाईँकै पार्टीको सभापति नेकपा अरू विपक्षी दलका नेता जस्तै प्रचण्ड र माधव नेपालसँगको भेटवार्ता चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ हामी कुन रूपमा लिन सक्छौँ होइन त्यो भेटमा म स्वयं आफै पनि थिएँ त्यो चाहिँ नि अब यो जसरी सरकार गठन हुँदैछ विश्वासको मत जसरी लिँदैछ र आगामी दिनमा कसरी जाने भनेर एउटा राजनीतिक पार्टीहरू बिचको एउटा सामान्य छलफल थियो र त्यो छलफलमा स्वयं म आफू पनि थिएँ त्यहाँ हामीले गठबन्धन बनाएर घेराबन्दी गरेर त्यस्तो होइन कि मुद्दाहरू हामीले हिजो सरकारमा रहँदाखेरि सुशासनका जति कामहरू गऱ्यौँ ती मुद्दाहरूलाई अझ अगाडि बढाउनलाई र अन्य जनताका मुद्दाहरूलाई टिप्नलाई पनि हामीले एउटा सहकार्य गर्नुपर्छ यद्यपि त्यो फेरि गठबन्धनका हिसाबमा त्यो फेरि सङ्ख्याका हिसाबमा होइन भन्ने कुरा हामीले स्पष्टसँग त्यहाँ गरेका थियौँ अलिकति समाचारहरू आउँदाखेरि अब त्यो फेरि हाम्रो त व्याख्या पनि अलिक फरक हुने गर्छ त्यो कुनै गठबन्धन थिएन त्यो चाहिँ एउटा अब आगामी दिनमा सदनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा थियो अब समय पनि भइसकेको छ साथीहरू उतैतिर लाग्दा भेट होला